बिजुलीको बिल तिर्ने लाइनमा थिएँ। अन्तिम भएर होला साह्रै भिड। म कलेजबाट कलेज ड्रेसमै आएको थिएँ। हामी उद्योग हुनेहरूको बेग्लै थियो लाइन। टोकन लिएर नाम टिपाएसी बोलाउँथे कर्मचारीले। मेरो नम्बर 132 थियो अनि टोकन नम्बर 75 पुगेको थियो। म प्रायः मोबाइलमै व्यस्त हुन्छु। एक्लै हुँदा कविताहरू लेख्छु अनि पावर पफ भन्ने गेम त्यो एकदम धेरै खेल्ने गरेको थिएँ। केही नगरी बसेँ भने दिमागमा यति धेरै सोच आउँथ्यो कि म प्रधानमन्त्री भएँ भने यसो गर्छु उसो गर्छुसम्म पुग्थ्यो दिमाग। नम्बर 125 सुरेश थापा। त्यो नाम बोलाउँदा मैले टाउको उठाएर हेरेँ अनि फेरि मोबाइलमा हेरेँ। तर त्यो हुन्छ नि फिल्ममा जस्तो झलक्क देखेर फेरि स्लो मोसनमा हेर्ने, ठ्याक्कै त्यस्तै भयो मेरो छेउमा। एउटा सिट पर उनी बसेकी थिइन्। मैले उनलाई पहिलोपल्ट त्यहीँ हो देखेको। मैले फेरि हेरेँ स्लो मोसनमा। यो केटीहरूलाई कहिल्यै बुझ्न सकिन्न। साला यति ह्यान्सम केटा छेउमा छ, कमसेकम एक लुक त दिनु नि। हिम्मत आउँछ हामीलाई पनि, तर जे पनि हामीले पहिला गर्नुपर्ने। तर के गर्नु, यति राम्री थिइन्। रिसाउने मेरो औकात नै देखिन। उसलाई हेरेर उसको तस्विर आँखामा छापिँदै थियो। 81, 132 भनेर नाम आयो। म जान्न अहिल्यै भनेर बसेँ। फेरि नाम आयो, 132 सोहन लुइटेल। सबले वरपर हेर्न थाले। मैले पनि खोजे जस्तो गर्न थालेँ। उनले मलाई 2-3 पल्ट हेरिन्। म हेर्दै मुस्कान दिँदै थिएँ। फेरि 132 अनि मैले आफै छैन होला, अर्को बोलाउनु न, आएसी गरिदिनु उसको भने। मलाई उसको नाम जान्नु थियो। म उसको पालो पर्खेर बसेँ र अन्त्यमा 149 कृष्णा पौडेल भन्दा उनी उठेर गइन्। हतार हतार मैले उनको नाम नोट गरेँ मोबाइलमा। उनी लाइनमा थिइन्, म उनको फेसबुकमा। समाजसेवी, सोसियल मिडियामा एकदमै एक्टिभ रहेछन् अनि सिङ्गल। बायोमा थियो जय बजरङ्ग बली अनि मेरो हातमा हनुमानको ट्याटु। मैले हतार हतार आफ्नो सर्टको बाहुला माथि सारेँ, रिङटोन चेन्ज गरेर हनुमान चालिसा लगाएँ अनि साथीलाई मेसेज गरेर कल गर्न लगाएँ। उनी छ्यालमा पुगिन्। मेरो मोबाइलमा रिङ बज्न थाल्यो, हनुमान चालिसा। मेरो आइडियाले काम गर्यो। उनले मलाई हेरिन् दुईचोटि। हे भगवान्, हनुमान, तपाईँ ब्रह्मचारी भए पनि यो भक्तले हजुरको नामले केही गर्ला जस्तो छ। म मनमा नै भगवान्लाई धन्यवाद पनि गर्दै थिएँ। अब यस्तो धर्म सङ्कटमा थिएँ म, उसलाई पछ्याउँदै जाम कि बिल तिरम। तर फर्स्ट इम्प्रेसन हो, पछ्याउनु हुन्न। नाम थाहा भइहाल्यो, आइडी पनि छ, जे होला होला, फेसबुक जिन्दाबाद। उनी त्यहाँबाट गइन् अनि मैले त्यहाँ अगाडि गएर सोधेँ, 132 आइसक्यो? अघि नै आएको नि, कहाँ जानुभएको थियो? एउटा कर्मचारीले भन्नुभयो। 132 सोहन लुइटेल, लु आउनुहोस्। नाम लिएसी ओरपरकाले मलाई ट्वाल्ल परेर हेर्न थाले। अघि छैन भनेको सुन्नेहरूले एकहोरो हेर्न थाले। म लाजमान्दै झ्यालतिर गएँ। उनी हिँड्दै थिइन् गेटतिर। मैले पनि बिल बुझाएर बाइक निकालेर हतार हतार बाहिर गएँ, तर देखिनँ। म सिधै घर लागेँ। मामु इजरायलमा हुनुहुन्छ अनि बाबा जापान। हाम्रो पानीको ठुलो कारखाना छ जुन सबै दाजुले हेर्छ। म कलेज जाँदैछु। घरको कुनै पनि जिम्मा मलाई दिनुभएको छैन। बाउजूले खाना बनाएर राख्नुभएको रहेछ। म खाएर नुहाएँ अनि रुममा गएर उनको प्रोफाइल खोलेर हेर्न थालेँ। साला, हरेक फोटोमा 1000 लाइक छ। फलोवर मेरो फ्रेन्ड लिस्टभन्दा धेरै, तर सोसियल मिडियामा मेरो पनि प्रोफाइल कम त थिएन। हनुमानको साह्रै ठुलो भक्त रहेछन्, मभन्दा पनि ठुलो। कसम, यस्तो लाग्यो कि यो केटीलाई पट्याउन त सम्पूर्ण चाणक्य नीतिले पनि गाह्रो पर्छ होला। तर मैले लाजै पचाएर उनलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। उनले मजाले सोच्ने भए। बिल तिर्ने ठाउँमा 3-4 चोटि सोहन सोहन भनेको याद हुनुपर्ने रिक्वेस्टमा मेरो नाम देख्दा। तर राम्री मान्छेलाई यो सबै सोच्ने फुर्सद कहाँ हुनु। 4999 फ्रेन्ड अनि 8000 फलोवर थिए। म हुँदा 8001 भए होला। कमन्डी छुडेल, म आफै रिसाउँदै थिएँ। 3-4 दिन भइसक्यो नयाँ पोस्ट हालिसकी, तर रिक्वेस्ट जस्ताको त्यस्तै छ। ह्या बाल भएन भनेर मैले वास्ता गर्न छोडे जस्तो गरेँ, तर आफैलाई झुट बोल्न कहाँ सकिँदो रहेछ र।
कलेज जाँदा आउँदा बाटोमा हिँड्दा उसलाई खोजेको खोजै हुन्थ्यो मेरो आँखाहरू। अति भयो, मैले मेरो साथीलाई सुनाएँ, प्रकाश र शुभमलाई, एकदम मिल्ने, हामी शिशुबाट आज बिबिएस फोर्थ इयरसम्म सँगै छौँ। केटा हो, आज साह्रै पिसाब आयो भन्दा पनि ल ल पार्टी पार्टी भन्ने यिनीहरू। एउटा केटी बिजुली अफिस मात्र भनेको थिएँ, होटल लगेर 5,000 चढाउन लगाए। सबै कुरा भन्यो भने के भन्छन्, भनेको त ल ल अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएपछि बब्बाल पार्टी ल रे। हुन त हामी 3 कहाँ कम हो र। प्रकाशको घरमा भैँसीलाई राँगो लाग्दा पार्टी भनेर 10,000 सकेको थियौँ। सुलभको नम्बर एउटी केटीले मागे, तुरुन्तै होटल लगेर खाँदै थियौँ। त्यहीँ कल गरेर त्यो केटीले दादा प्रकाश मलाई मनपर्छ भने, पार्टी शुभमको थियो, पैसा प्रकाशले तिर्यो। तर मैले होटलमा फोटो देखाउँदा प्रकाशले मैले यो केटीलाई पहिला पनि बिजुली अफिसमा देखेको भन्यो। झुट बोल्यो कि के हो थाहा छैन, तर एकदम खुसी लाग्यो। भनेसी बेल तिर्न जहिल्यै आउँछिन् उनी। अब के थियो, बस 1 पुरा हुने पर्खाई। बाबा आउँदै हुनुहुन्छ भन्दा उहाँको बाटो त्यस्तो हेरेको थिइनँ जति बिजुलीको बिल काट्ने दाईको हेरेँ। मैले भाउजूलाई घर आउने बित्तिकै बिहान बेलुका भाउजू बिल आयो भनेर सोद्धा सोद्धा भाउजूले बिल काट्ने मान्छेलाई मेरै अघि कल गरेर सोध्नुभयो। उसले म भोलि आउँछु त्यो रुट भनेर भन्यो। भाउजूसँग कुरा सेयर त हुन्थ्यो तर अहिले केही फिक्स नभइकन केही पनि भन्दिनँ भनेर बसेको थिएँ। भाउजूले एक्कासी को हो बाबु केटी भन्दा त सातो गयो। होइन भाउजू त्यस्तो केही भनेर टारेँ, तर उहाँले थाहा पाउनुभयो। बिल आयो, म दाईको हातबाट बिल तानेर लागेँ अफिसतिर। सबैतिर हेरेँ, देखिनँ र गेटमा पर्खेँ। 1 2 दिन 3 दिन त्यहाँको पाले दाई जिग्री भइदिएर 3 नानी रहेछन्। बुढी पहिला कि मरेर अर्की बिहे गरेको रे। बुढाले टिफिनमा मेरो लागि पनि खाना लिएर आउन थाले। अत्तियार, म पनि बालै नदिएर खाइदिन्थेँ, तर आमाको हातको स्वाद थियो खानामा। दाईको नाम बुद्धि लिम्बु रे। एक दिन त बाबैले घरैमा लगे, भाउजू अनि नानीहरूसँग भेट भयो। बिल तिर्ने म्याद 7 हुन्छ, आज 7 दिन। गेटको सेक्युरिटी दाईले बोले, खै आज पनि आएनन् भने के गर्ने। म हाँसेँ, ह्या बुढा कालो जिब्रो नलाउ त यहाँ। मैले भन्दा हुने भए त अहिल्यै आउन्थे नानी, आफ्नो चामल सकिसकु। दाईले पनि हाँस्दै भन्नुभयो, के रे बुढा भाउजूलाई कल गरेर भनिदिउँ मैले भात खाँदा चामल सकियो भन्छन् बाबै भनेर। होइन होइन अब घरबार बिगाडिदिने मन भए भन्दा भयो। हामी हाँस्दै मात्र थियौँ उताबाट उनको आगमन भयो। खै के हुन्छ के उसलाई देखेसि वाक्य नै बस्छ भने। म स्थिर भएँ, उनी हिँड्दै आइन् मेरो अघिबाट। उनको हातमा एउटा झोला थियो अनि त्यहाँ एउटा सानो बट्टा। म त मुढा भएर उभिएको थिएँ, तर उनले भनिन्, सन्चै हुनुहुन्छ दा। सन्चै नानी, तिमी सन्चै छौ, अनि बाबालाई कस्तो छ। बुद्धि दाई बोल्नुभयो, हामी सबै सन्चै छौँ दा, यी यो लाउनु। हातको झोला दाईलाई थमाउँदै उनले भनिन्, के हो नानी यो, दाईले सोध्नुभयो। केक, मेरो बर्थडे हो नि त आज, उनी बोलिन्। ए लु, ह्याप्पी बर्थडे है, धेरै पढ्नु, बाबालाई धेरै नसताउनु, दाईले हाँस्दै बोल्नुभयो। अनि बाबालाई नसताएर कसलाई सताउने नि, ज्वाइँ खोजिदिनु भएको छ र खुब, कृष्णाले हाँस्दै भनिन्। दाई पनि हाँस्दै बोले, हजुर जिस्किँदैछौ। म्याचिसका खोल, त्यहाँ 2 रमाइलो चल्दै थियो। म यहाँ आगो भएको थिएँ बुढोसँग रिसले। 7 दिनको 7 गोडा पिल्सिने गरी बुढासँग बसेँ। अफिसमा आउने कर्मचारीले मलाई गेट खोल्न लाउँथे, तर बुढाले मलाई केही भनेनन्। अहिले बाबालाई कस्तो छ अरे, जिओटीको ड्रागन जस्तो आगो निस्किन लागेको थियो मुखदेखि। बुढा आज मरे मेरो हातबाट फिक्स। हुन्छ दा, म बिल तिरेर आउँछु है, भनेर उनी भित्र छिरिन्। म रिसाउँदै दाईलाई गाली गरेँ, बुढा लाज लाग्दैन है। दाई हाँस्दै बोले, केक खाँदा के को लाज। अझ हेर न, म यत्रो दिन बसेँ खोजेँ, चिन्दो रहेछौ त उसलाई।
हे भगवान्, क्रिस्मालाई पो पर्खेको अस्तिबाट, मलाई के थाहा त कहिले नाम भनेको थिइस् केटा मलाई? हुन पनि हो, मैले न नाम भनेको थिएँ न फोटो देखाएको थिएँ। केही छैन, अब सबै जानकारी अहिले आएर लिन्छु, म गएको अहिले, भनेर कुदेर भित्र गएँ। उसको पछाडि म थिएँ, उसको नम्बर 108, मेरो 109। कुर्सी पनि सँगै बस्यौँ। अब के भनेर बोल्नु, फेरि नराम्रो सोच्ने हो कि, डर लागेको थियो। ह्या जेसुकै होस्, आज त बोलेरै छोड्छु। ह्याप्पी बर्थडे, कुराको सुरुवात गरेँ। हजुर, उनले केही नसुने चाहिँ गरी सोधिन्। ह्याप्पी बर्थडे, मैले फेरि भने। थ्याङ्क यू सो मच, बट हाउ डिड यु नो? गेटमा सुनेको नि, म त्यहाँ बसेको थिएँ, मुसुक्क हाँस्दै बोलेँ। ए, काम गर्नुहुन्छ त्यहाँ? उनले सोधिन्। होइन होइन, जहिल्यै आउँदा जाँदा दाजुसँग चिन्जान भएको। अनि जहिले चाहिँ किन आउनु नि यहाँ? उनले सोधिन्। आई मिन, महिनामा एकपटकवाला जहिले, मैले भने। अनि हिजो पनि देख्दै थिएँ। हे भगवान्, कुरा पनि सिधै गर्ने, कस्तो केटी हो क्या? म केही लुकाउँदैछु भनेसी चुप लागेर कुरा सुन्नु नि। ए, हिजो साथीको तिर्न आएको, मैले भने। अनि अस्ति? तेरो बाउ, भन्न मन लागिसक्यो भने, जहिले देख्दै थिइस् भने छुडेल नि, किन नआकी त? मनमा नै गाली गर्दै थिएँ। ए, अस्ति त्यहाँ दाजुसँग भेट्न बोलाउनु भएको थियो अनि? ए, अनि झन् अस्ति नि, तिमीलाई पर्खिराखेको थिएँ, भनिदिएँ मैले मनको कुरा प्याच्चै। हजुर? उनले नबुझे चाहिँ गरेर सोधिन्। एक्चुली के भने, अघिल्लो महिना यहीँ देखेको थिएँ मैले तिमीलाई, सायद तिमीलाई याद नहोला। फेरि हेर्न मन लाग्यो, बोल्न मन लाग्यो, साथी हुन पाए पनि हुन्थ्यो भन्ने लाग्यो, अनि 7-8 दिन भयो त्यहाँ पर्खेको तिमीलाई। मैले मनमा भएको कुरा हुबहु उनी सामु राखिदिएँ। हिहि, पत्याएँ, उनले भनिन्। नपत्याए दाजुलाई सोध्नु नि, तर एउटा कुरा, कसरी थाहा भयो म हिजो अस्ति अझ अस्ति आएको थिएँ भनेर? उनले हाँस्दै बोलिन्। ऊ त्यो घर देखिरहेको छ नि, गेटदेखि ठिक्क अगाडि एउटा घर थियो 4 तलाको, त्यो उसको अरे। अब कसम, यति लाज लाग्न थाल्यो मलाई, भागौँ भागौँ भयो। ए, अनि आएको भयो हुने नि, जहिले देख्थ्यौ? सोधेँ मैले। अस्ति हनुमान चालिसा सुनेको थिएँ, याद थियो नि त, अनि जहिले हेर्थेँ, दाजुसँग बोल्नु भएको, खाना खानुभएको। मलाई कस्तो लाज लाग्यो अहिले, भनिहाले मनमा भएको कुरा। अबै किन? उनले सोधिन्। यसै, अनि साथी बन्ने कि नै? मैले फेरि प्रश्न गरेँ। साथी नभएको भए यत्रो बेर किन बोल्थे र? उनले सहजै जवाफ दिइन्। ए, हो त नि, साँच्चै, जस्तो कि मलाई घर गएर केही भन्न मन लाग्यो भने के गर्न सक्छु? मैले सोधेँ। आइडी चाहियो कि नम्बर? कसम, धेरै केटीसँग बोलेँ, तर यस्तो मजाले बोल्ने मान्छे आजसम्म भेटेको थिइनँ मैले। एकदमै फ्रान्क थिइन् उनी, खुसी पनि। अहिलेलाई आइडी भए हुन्छ। ओके, हजुरको के नाम छ भन्नु त, म रिक्वेस्ट पठाउँछु, मैले भने। होइन, म पठाउँछु, साँच्चै नाम सोधेको छैन है, क्रिस्मा पौडेल हो कि, तर म पठाउँछु, मलाई दिनमा 100 भन्दा बढी रिक्वेस्ट आउँछ, म त कहिल्यै हेर्दिनँ रिक्वेस्ट। ओहो, मैले अस्ति पठाएको थिएँ, फेरि अहिले नाम पनि सोधेँ, हिरो हुन खोज्दा खुस्कियो जस्तो छ। उन्न, म रिक्वेस्ट हटाउँछु अनि नाम भन्छु। मैले उनलाई एउटा जादु हेर्ने भने अनि मोबाइल नदेखाई ओम मन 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 गरेर हतारमा रिक्वेस्ट हटाएँ अनि फेरि पठाएँ र उसलाई भने, सोहन लुइटेल नाम हेर त। के जादु? जादु, मेरो आइडी खोल न अनि, मैले भने। उनले आइडी खोलिन्, मेरो रिक्वेस्ट अलरेडी थियो अनि उनले एक्सेप्ट गरिन् र मेरो प्रोफाइल हेर्न थालिन्। बायोमा हनुमान चालिसाको श्लोक थियो, सब सुख लहे तुम्हारी सरना, तुम रक्षक काहुको डरना, उसले लभ रियाक्ट गरेर मलाई सोधिन्। यही राख्नुको कारण? मैले हातको ट्याटु देखाउँदै भने, किनकि हातमा छ नि त। उनले, ओ माई गड, हनुमानजीको यो फोटोको ट्याटु मेरो सपनै हो,
कसम, यति भनिन्। उनले मेरो हात छोएर भनिन्, उसले छुँदा सिरिङ्ग भएर काँडा उम्रियो शरीरमा, बोली नै हरायो मेरो। एक दिन आन्छु म पनि ट्याटु, उनले फेरि बोलिन्। त्यसो भए यो आजको बर्थडे गिफ्ट भयो है, मैले भने। हिहि, हस्, भरे बेलुका फ्री भइसिन्छ भने रेडमकमा पार्टी छ, आउन पाउनुहुन्छ? कस्तो नपाउने हो र, अहिले नै गएर रेडमकमा बसौँ जस्तो भएको छ यहाँ आफूलाई। तर उसलाई देखाउनु त भएन नि, एटिट्युड नदेखाई केही होला जस्तो पनि छैन। सुरुको भेटमा यति मजाले बोल्यो भने केटीहरूले पछि वी आर जस्ट गुड फ्रेन्ड्स भन्छन्, मलाई थाहा छ। हुन्छ, म कोसिस गर्छु नि है आउने। कति बजीतिर हो? हजुरको नम्बर दिसु, म कल गर्छु नि है, उनले भनिन्। होइन, मैले उसलाई पट्याउन खोजेको हो कि उसले मलाई, मैले भन्ने सब उनले भन्छन् त यार। हामीले नम्बर साट्यौँ र पालो पनि आयो, गेटसम्म सँगै गयौँ अनि उनी घर लागिन्। म दाजुसँग कुरा गरेर सिधै रेडमक क्याफेतिर लागेँ। आजै भेट भएको हो, तर इम्प्रेसन भनेको सुरुकै राम्रो भए मात्र मजा आउँछ भन्ने कुरा मलाई थाहा थियो। त्यहाँ पुगेर बर्थडे सरप्राइजको कुरा गरेँ। उनीहरूले म्यानेजरसँग कुरा गर्नु भनेर भने अनि म म्यानेजर भेट्न अफिसतिर लागेँ। सर नमस्कार, म्यानेजरलाई भने। हजुर नमस्कार, बस्नुहोस् न, म्यानेजरले भने। सर कुरा के भने नि, आज मेरो साथीको बर्थडे है, यहाँ सरप्राइज दिउँ भनेर सोच्दैछु, के छ यहाँ सुविधा? म्यानेजरले भन्नुभयो। कति बजेटसम्मको गर्न खोज्नु भएको? पैसाको त टेन्सन छैन सर, बस सरप्राइज होइन दि सरप्राइज हुनु पर्यो, मैले भने। म्यानेजर धनीहरूको हाँसो हाँस्दै, हजुर ढुक्क हुनु, हाम्रो जिम्मा भयो सर, फोटो केकको व्यवस्था छ, के गर्नुहुन्छ? भनेर म्यानेजरले भने। ओके, एउटा फोटो दिन्छु, भरेसम्म तयार गरिदिनु होला, यति भनेर मैले फेसबुकबाट एउटा फोटो झिकेर उसको मोबाइलमा हालिदिएँ। सर गर्लफ्रेन्ड? म्यानेजरले सोध्यो। वान साइड हो भन्ने बुझ्नु न सर, हेरौँ के हुन्छ अब, मैले हाँस्दै भने। बेस्ट अफ लक सर, म्यानेजरले पनि मुस्कुराउँदै भन्यो। यति भनेर हामी हलमा गयौँ। म्यानेजरले प्लान सुनाउन थाल्यो मलाई। सर यसो गर्नु, गेटमा बेलुन राखेर रा, छिर्ने बित्तिकै वेलकम गर्ने अनि रेड कार्पेट ओछ्याएर भित्र लाने अनि यो हल रेड गरिदिन्छौँ, किनकि माथि यल्लो छ, म्याच गर्छ, अनि पियानोबाट ह्याप्पी बर्थडेको टोन बजाउँछौँ अनि सिधै यो हलमा ल्याएर केक अगाडि हजुर उभिनु हुन्न? होइन होइन, मैले गरेको भनेर अहिले भन्दिनँ, पछि भन्छु, हल्का खुल्दली होस् न, मैले हाँस्दै भने। त्यति सजिलो कहाँ छ र सर पट्याउन? म्यानेजर बोल्यो। हामी हाँस्दै प्लान बनायौँ। बिल 43,800 आयो, 800 छुट भन्यो म्यानेजरले। मैले सबै पेमेन्ट गरेँ र घरतिर लागेँ। लगभग पुरै क्याफे मैले त्यो बेलुका बुक गरिदिएँ। घर गएर नुहाइधुवाई सकियो, खाना नबनाउनु भनेर म उसको कलको पर्खाइमा बसेँ। करिब 4 बजे उसको कल आयो र 5 बजे आउनु मेरो घर भनिन्। मैले हुन्छ, म बिजुली अफिस अगाडि बस्छु भनेर तयार हुन थालेँ। कालो सुट पाइन्ट, कालो शर्ट, कालो घडी, कालो जुत्ता, कालो चस्मा। म 2 चस्मा बोक्थेँ, एउटा सनग्लासेस, अर्को चाहिँ फर्मल, त्यसको पनि फ्रेम कालो। मेन इन ब्ल्याक भएर म एउटा फुलको गुच्छा किने अनि गिफ्टमा एउटा ठुलो टेडी अनि एउटा हनुमानजीको मूर्ति। त्यसै धनी थिएन, महँगो भन्दा पनि स्पेसल गिफ्ट दिनुपर्छ भन्ने थाहा थियो। म 5 बजे अफिस पुगेँ। बुद्धि दाईले सुरुमा चिनेनन्, पछि सुडोली जिस्काएर झन्डै मारेनन्। करिब 10 मिनट पछि उनी पनि घरबाट निस्किन्। म भन्न सक्दिनँ त्यो रूपको बारेमा, रातो लेहेङ्गा जस्तो थियो, के हो कुन्नी गाउन होला सायद, कपाल पनि छोडेकी थिइन्, त्यसै अग्ली जन हिलमा हेरेको हेरै भएँ। साला दाई पनि यता साइको भएर हेरिरहेछन्। मैले उनलाई ह्याप्पी बर्थडे भनेर फुलको गुच्छा दिएँ अनि उनले परिचय गराइन्, 4 केटी साथी अनि उसको बाबा मामु र हजुरआमा। रियली सत्य यो कि सीता, बर्थडे पार्टीमा खानदान कसले लान्छ यार, सारा सरप्राइजमा सत्यानाश भयो नि, मनमा नै सोच्दै मैले बाइक झिकेँ। उसको बेस्टी मेरो बाइकमा चढिन्,
उनी र मामु स्कुटरमा अनि अरू सफारीमा आउनुभयो। मैले बाटोमा एकछिन बाइक रोकेर म्यानेजरलाई कल गरेँ अलिक पर गएर। हामी आउँदैछौँ तर मेरो बारेमा केही नभन्नुहोला है भने अनि बाइक चढेर लाग्यौँ। उसको बेस्टी किन फ्रेन्डली हुँदै थिएन थाहा छैन। मैले ब्रेक पनि हानेको थिइनँ तर दो जिसम एक जान भएर टाँसिएकी थिएन। हामी पुग्यौँ क्याफे। उनलाई केही आइडिया थिएन। गेटबाट छिर्ने बित्तिकै बेलुन फुटेर झिलिमिली झर्न थाल्यो। ह्याप्पी बर्थडेको धुनले पुरै क्याफे गुन्जियो। रेड कार्पेट अनि उनको रातै ड्रेस अनि त्यो हल पुरै रेड थियो। उनको आँखामा आँसु देख्दा मलाई गएर भन्न मन लागेको थियो यो सब मैले भनेर, तर भनिनँ। अझै खुल्दुली होस् भनेर मैले उसलाई त्यो गिफ्ट दिएँ। अनि केक काट्ने बेलामा उसले दादा खै भनिन्। अब त्यसकै कमी थियो। दादा नि आएछ भनेर म विरक्तिएको, मेरो सातो तब गयो जब उसको दादा भनेर त्यो म्यानेजर बाहिर आयो। उसले अँगालो हालेर थ्याङ्क यू सो मच फर दिस ब्युटिफुल सरप्राइज दादा भनिन्। तर म्यानेजर उर्फ दादाले मलाई हेर्दै हुनुहुन्थ्यो। उसकै बहिनी पट्याउने कुरा उसैलाई भन्दै थिएँ। त्यहाँ के भएछ बल्ल बुझेँ। उसलाई बर्थडेको सरप्राइज दिन उसैको क्याफेमा गएर उसैको दाईलाई हजारौँ चढाएर आएछु। अब के गर्ने, भाग्नु कि के गर्नु? के गफ गरियो दिउँसो, सबै बिर्सिएँ मैले त। माल त भनिन होला नि, मन पराउन थालिसकेँ। तर दाई हो, जे भए पनि कहाँ छोड्ला र? मेरा बाउले एउटा सन्तान गुमाउने भए आज। मलाई पसिना आइसकेको थियो। केक काटेर खाने क्रम सकियो अनि उसको दाजु र उनी मसँग आए र उसले परिचय गराइन्। सोहन उहाँ मेरो दाजु अनि यहाँको मालिक पनि म्यानेजर पनि, अनि दादा ऊ चाहिँ मेरो साथी। खुट्टा डोगाउँ कि हात मिलाउँ भएको थिएँ। उसको अगाडि हात मात्र मिलाएँ। हेलो सोहन राइट, उनको दाई बोले। वाह वाह वाह, एक्टिङ, हे भगवान्, यसलाई अवार्ड देऊ माथि बोलाएर। कसरी चिन्नु भएको? हामी दुई परिचित भएको देखेर कृष्णले सोधिन्। अरे किन नचिन्नु, यहाँ आइराख्नुहुन्छ, दाइले भन्नुभयो। त्यो बेलाको मेरो फेस इमेजिन गर्नु न हजुरहरू आफै। कहिले काहीँ महासें। ए हस् हजुरहरू कुरा गर्दै गर्नु, म अहिले आउँछु है, यति भनेर उनी त्यहाँबाट गइन्। यमराज भैँसीमा अगाडि बसेर वाइन खाँदै थियो, त्यो पनि मेरो पैसाको। हे म मूर्ख। मलाई उसले अँगालो हालेर बाहिर लिएर गयो। धेरै न्यू खोज्यो भने म हान्देर हिँड्छु भनेर तयार बसेको थिएँ। सोहन कहाँ भेट भयो, कसरी भेट भयो, म केही सोधपुछ गर्दिनँ। मेरी एउटी बहिनी हो, धेरै पछि आज यति खुसी देखेँ मैले। उसलाई धेरै तनाव छ, के भएको थियो भन्दिनँ। कोही साथी बनाउँदिन, तिमी कसरी साथी भयौ? आफै जाना जान यदि साँच्चै माया हो, बिहे गर्ने सोच हो भने म खुसी खुसी बिदा गर्न तयार छु उसको पढाइपछि। तर पहिलाको केटा जस्तो या केवल तिम्रो मजाक हो भने मेरो ब्याकग्राउन्ड चेक गर अनि मात्र त्यो हिम्मत गर है। सुडोले मद्रासी फिल्मको डायलग जस्तै दियो। मैले पनि सेन्टीमा दिएँ। आगो लागिहाल्यो, घिउ थपौँ न त अब। दादा आम सरी, दिउँसो के भने, मैले जिस्किएँ होला, तर म साँच्चै मन पराउँछु। यो एक महिनामा थाहा भयो मलाई म कति तडपिएको छु एक झलक हेर्न भनेर। म उसको मन जितेर मात्र हजुर भएको ठाउँमा आउँछु। हजुरले उसलाई केही नभन्नु यो बारेमा। तपाईँले मलाई राम्रो सोच्नुभयो, त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। म हजुरको मन तोड्दिनँ कहिले पनि। मेरो कुरा सुनेर उनको दादाले मुसुक्क हाँस्दै भन्नुभयो, केयर गर, एक्लै नछोड, सबै खुसी दिएको छु र पनि धेरै भएको थियो त्यो हाँसो नदेखेको, थ्याङ्क यू। सुडोले रुवाइदिए यार, लास्टै च्याङ्ला मान्छे, तर हाम्रो सम्बन्ध हुने फिक्स भयो। दाजुको सपोर्ट छ, अरू के चाहियो? हामी एकैछिन कुरा गऱ्यौँ अनि भित्र छिर्यौँ। जाने बेलामा दादाले भन्नुभयो, अनि सुन न, म यो सरप्राइज तिमीले दिएको भनिदिन्छु है, पट्याउन सजिलो हुन्छ। यो बेस्ट जोक थियो लाइफको। मैले हुन्छ भनेर भित्र गएँ। तर दाजु हुन् त यस्तो,
हामी सबै केटा हवस बोकेर त हिँडेको हुन्नम् नि, चिन्नु पर्यो नि कुन केटा सही छ भनेर। हरेक मायामा हवस हुने भए मुना मदन अझै अमर हुने थिएनन् होला, ताजमहल बनिने थिएन होला, रोमियो जुलियट इतिहास बनिने थिएनन् होला। एक भेटमा होस् या हजारौँ भेट होस्, माया जहिले पनि हुन सक्छ भन्ने कुरा आज थाहा भयो। म खुसी हुँदै खाना खान थालेँ। भोक लागेको थियो, अब एक किसिमको आनन्द पनि थियो मनमा। साँच्चै हनुमानजीले चाहेरै होला यो सब भएको, बहिनी भन्दा पहिले दाजु पट्याइदिए। पार्टी पनि सकियो, निकै रमाइलो गरियो। उसले बेला बेलामा खोज्थिन् अनि उसको बेस्टीले पनि। घर आएँ, पाउजूलाई सबै भने। उहाँले त कुन फिल्मको कहानी हो भन्नुभयो। दाजु आउनुभयो, एकछिन कुरा गरेर म रुमतिर लागेँ। निन्द्रा परेन, एकछिन फेसबुक खोलेँ। उसको बेस्टीहरू चारैजनाको रिक्वेस्ट आएको रहेछ, सबैलाई साथी बनाए लगत्तै बाइकमा बस्नेको मेसेज आयो। दाजुले भन्नुभयो रे मैले दिएको सरप्राइज भनेर। वो फरिस्ता कहाँ से आया था मेरे जिन्दगी में। तर कृष्णाले भने कल गरिनन्, कतै रिसाइन कि। अब पर्खाई भोलिको थियो। एक बज्यो, निदाउन लागेको रहेछु। फोनको घन्टी बज्यो, कृष्णाको कल थियो। सातो गयो, गाली खाने हो कि लभ यु भन्ने हो कि। निकै बेरपछि फोन उठाएँ। हेलो, सुत्यौ? मेरो हेलोको जवाफ पनि नदी उनी बोलिन्। तपाईँ भन्छे जस्तो लागेको थियो, तिमी भने भनेपछि आज दाजुको साटो यसले दिने भई म गाली सुन्न तयार बसेको थिएँ। छैन, निन्द्रै लागेको छैन, तिमी सुतेको छैनौ? मैले भने। आई वान्ट टु मिट यु राइट नाउ, कृष्णाको ठाडै जवाफ आयो। म एकछिन त अक्क न बक्क भएँ। बस हजुर मात्र बोलेछु। 15 मिनटमा मेरो घर आएर कल गर, छिट्टो म बाहिर छु। कल काटियो। तेरो बाउको नोकर हो भन्न मन लागेको थियो, तर के गर्नु हजुर, मायाको कुरा गाली खान भए पनि जानै पर्यो। बाइक सिकेँ, दाइले कता गएको भन्नुभयो, साथीको बर्थडे 1 बजे हो सरप्राइज दिन हिँड्या भने। कसरी भन्नु दाइलाई तिम्रो भाइ गाली खान हो कि कुटाई खान हिँडेको भनेर। बाइक तुफान उडाएर म उसको घरमुनि पुगेर कल गरेँ। उनले त्यो बिजुली अफिसभित्र गएर बस्नु, म आउँछु भनिन्। दाजुलाई उठाएँ र सबै भने। दाई ती बस्थे शनिबार, अनि बिहान 5 बजे गएर 8 बजे आउँथे। घर नजिकै थियो, हिँडेर 5 मिनट लाग्ने ठाउँमा। दाजु भने ल भाइ श्रद्धाञ्जली दिएँ भन्दै ढोका खोलिदिए र म भित्र गएर बसेँ। उनी आइन्, तर त्यो बाइकमा पछाडि बस्ने साथी पनि सँगै थिइन्। उनको नाम अस्मिता, फेसबुकमा देखेको थिएँ अघि। क्रिस्मा सर र आएर एक झापड दिएर रुन थालिन्। होइन झापड खानु मैले, रुने ऊ, उसको साथीको अगाडि त नदिएको भए हुने नि। आम सो सरी नराम्रो लाग्यो भने, म त जस्ट तिमीलाई सरप्राइज दिन चाहन्थे, अनि मलाई थाहा थिएन त्यो क्याफे तिम्रो दाजुको हो भनेर। प्रमिस, ट्रस्ट मी, मैले कामदै यति बोलेँ। के सोचेर त्यो सबै गर्यौ? के सम्बन्ध छ हाम्रो? साथी सोचेर मैले बोलाएँ, तिम्रो अनुहारले कसैको याद दिलायो र बोलाएँ, तिमीले के सोच्यौ? उनी जङ्गिदे बोल्दै थिइन्। त्यस्तो केही सोचेकै थिइनँ कसम, कुरा गरेर सिधै क्याफे गएँ अनि बेलुका तिमीसँग भेट भयो। आम सरी, अबदेखि कहिल्यै भेट्दिनँ बरु तिमी भन्छौ भने, बट प्लिज आम सरी। बुद्धु, कहिल्यै भेट्दिनँ अरे, अनि म के गरेर बस्नु एक्लै? अझै जङ्गिदे बोलिन्। हजुर, म त सोझो छु कि क्या हो जस्तो भयो त्यो बेला त, भगवान् कसम मैले केही पनि बुझिनँ एकछिन। मलाई माया गर्छौ? उनले सोधिन्। के भन्नु, खुसीले सोधेको हो कि रिसले? तर त्यो बेला दाईको याद आयो, पक्कै बुढाले सबै भने होला, घरमा बहिनीको खुसी के जाति भन्दै थिए। हो, उताबाट कुरा भएछ। गर्छु, तर आजको सरप्राइज तिमीलाई इम्प्रेस गर्नको लागि होइन, मलाई मन लाग्यो अनि। पट्याउन खोजेको होइन रे? उनले फेरि जङ्गिँदै प्रश्न गरिन्। दाजु मोरोले पनि सबै भनेछ, होइन केटाकेटाको बिचमा के कुरा हुन्छ यार, बहिनीलाई भन्ने हो त? होइन, म जिस्केको थिएँ क्या, प्रस्ट्याउन खोजेँ।
म पटिएँ, तर प्रमिस मी कहिल्यै छोडेर जाँदैनौ मलाई। कृष्णाले च्याप्पै मेरो हात समातेर भनिन्, प्रमिस, यति मात्र बोले। उनले मलाई झ्याप्प अंगालो हालिन् र रुन थालिन्। साँच्चै उसको दाजुले भनेको कुरा हो रहेछ, केही ठूलो कुरा छ जसले उसलाई यति कमलो या भनौँ यति इनोसेन्ट बनायो। समय आउँछ म यो पक्कै सोध्छु। उनले यस्तो टाइट हग गरेको थिइन् कि मानौ वर्षौँ पछि कोही आफ्नो भेटियो जोसँग रुन सकिन्छ, खुल्न सकिन्छ। जति कुरा गरे पनि केटाको मन कमलो पनि हुन्छ। म पनि रुन थालेछु। उसले मेरो आँसु पुछेर फेरि हक गरिन्। हिजोसम्म जसलाई हेर्न यति दुःख गरेँ, आज उनी रातको 2 बजे मेरो अँगालोमा थिइन्। 24 घन्टामा मान्छेको जिन्दगी कहाँबाट कहाँ जाँदो रहेछ म बुझ्दै थिएँ। मैले टाउको उठाएर अस्मितालाई हेरेँ। उनी खुसी थिएनन् कत्ति पनि। आँसु उसको आँखामा पनि थियो, तर अनुहारमा न खुसी न दुःख। निकै बेरपछि उसले मलाई छोडिन् र हात समाएर भनिन्, सोहन, जे भन्छौ जहाँ लान्छौ म तिम्रो छाया बन्न तयार छु, तर प्लिज मलाई कहिल्यै छोडेर नजानु। अब म सक्दिनँ टुट्न, न बाँच्न, कुट मार तर म बाँचुन्जेल नछोड है। म झन् गहिराईमा छिर्दै थिएँ। उसलाई म मन पर्यो, मैले मन जितेँ। अरू केटीले भन्दैन मन परे पनि, उसले भनिन्, मैले माने, तर यो सब नछोड एट अल। केही त छ जुन गहिरो छ, कसलाई सोध्नु? उनी सोध्ने हालतमा थिएनन्, तर मलाई केही फरक पर्दैन। उसको पास्ट जे होस्, प्रेजेन्ट र फ्युचरमा म हुनु पर्यो, तर पनि जान्ने मन त हुन्छ नि। म उसको अनुहार हेर्दै थिएँ, तर मनमा हजारौँ प्रश्न थियो जुन प्रश्नहरूले मलाई झन् अलपत्र पार्दै थिए। उनी मेरो अँगालोमा थिइन् अनि म गहिरो सोचमा। केही समय बसियो र उनी त्यहाँबाट लागिन् र म बाइक निकाल्ने बेलामा उसको साथी अस्मिताले उनलाई भनिन्, सुन्न, म पनि जाम सोहनसँगै, घर पुर्याइदिनुहुन्छ नि यतैबाट? कृष्णाले भनिन्, अनि घरमा कोही हुनुहुन्न भनेको होइन, पर्दैन, भोलि जानु जानु तपाईँ सोहन। हस्, मैले बाइक अघि बढाएँ। अब के थियो, लभ पर्यो, विश्वास अझै लागेको छैन। उनी क्रस थिइन् मेरो हिजोसम्म, आज गर्लफ्रेन्ड। यति छिटो बसेको माया छिटै सकिने हो कि? तर उसको आँसु, माया त धेरै छ थाहा भयो, तर बार बार उसको दाजु अनि उसले अब नरुवाउनु, अब नछोड्नु, अब सक्दिनँ, अब बाँच्दिनँ किन भनेको होला? यो अब को हो, को थियो? ह्या छोडिदिन्छु, जे भए पनि हामी एक भयौँ, यही काफी छ। उसको एक्स होला, त्यो सम्झाएर घाउ बल्झाउन चाहन्न। म खुसी थिएँ धेरै, ओठमा हाँसो आफै आउँदो रहेछ मन खुसी भएको बेलामा। साँच्चै भन्नुपर्दा गर्लफ्रेन्ड त पहिला पनि थिए, तर कृष्णासँग किन धेरै सम्बन्ध थियो अनि धेरै माया। म घर पुगेँ र सुतेँ। खुसी थिएँ धेरै, मजाले निद्रा लाग्यो। बिहान 9 बजे उसको कलले आँखा खुल्यो। हजुर, निन्द्रामै बोले। मर्निङ सोहन, उताबाट आवाज आयो। मर्निङ, के गर्दैछौ? यसै हजुरलाई याद गर्दै खाजा खाँदै। अनि तपाईँ? उनले सोधिन्। म उठ्दैछु भर्खर, तिम्रो कलले उठायो, जवाफ दिएँ। हेर हल्छु, लु उठेर फ्रेस हुनु, भरे भेट्नुपर्छ है, उनले भनिन्। हस्, सी यु, यति बोले। अब लभ नै परिसक्यो भने हिजो परेको होस् कि वर्षौँ पहिले, हरेक दिन स्पेसल बनाउनु छ। मजाले चिनिन्छ के मनपर्छ के मन पर्दैन, खानादेखि लिएर कुकुर बिरालो, जङ्गल गाउँ सहर, लुगा लिपस्टिक अनि रङसम्म सबै याद हुन जरुरी छ। फेरि झगडा गर्न पनि त्यही नै काफी हुन्छ। धेरै प्रेसर हुन्छ हामी केटामा, नहुँदा पनि तनाव, हुँदा पनि तनाव। याद नगर्दा हुने, फेरि उनीहरूलाई सबै याद हुन्छ, लेखेर रट्छन् कि क्या हो। नुहाइधुवाई सकियो, बाउजूलाई सबै कुरा भने, खुसी हुनुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो, एक्लै बस्दा बस्दा बोर हुन्छ घरमा, अब साथी आउँछिन् कहिलेकाहीँ। दादालाई भन्ने हिम्मत अलिक आउँदैन थियो, बाउजूलाई भनेसी उतासम्म पुग्छ।
मामुसँग बोलेर खाना खाएँ अनि एउटा सानो कविता लेखेर लागेँ उसलाई भेट्न। बुलेट थियो, म आएको परैबाट थाहा पाउँथिन् रे, घरमै बोलाइन्। गाह्रो लाग्दै थियो हिजो लप परेको आज घरमा, तर कुनै न कुनै दिन त जानु नै थियो। त्यो दिन आज सही म लागे। त्यस्तो संस्कारी त होइन, तर हजुरआमाको खुट्टा डोगे अनि मामु बाबालाई नमस्ते, दाजु क्याफे गएछन्, मेरो स्वागत होइन महास्वागत गरियो, मानौ मन्दिरमा चढाउन लगेको बलि हुँ म। हरेक दिन म अचम्मित हुँदै थिएँ उसको अनि उसको परिवारको आचरण देखेर। मैले खासै वास्ता गरिनँ, छ सातजना एकैचोटि पागल त कहाँ हुन्छन् होला र। आउनु यतै रुममा, उनले बोलाइन्। होइन यहीँ ठिक छ नि, पुरै खानदानको अगाडि रुम कसरी जाने हो, पागल कि बच्ची। जानु जानु बाबु, यहाँ हामी बुढाबुढी के भन्छौँ, तपाईँहरू कुरा गर्नु। पुरा खानदान पागलै छ, आमाले त्यसो भनेपछि त जानै पर्यो। ए हस् हुन्छ, भित्र लागे। एउटा नयाँ मान्छे कसैको घरमा पहिलोचोटि जाँदा के हुन्छ थाहा छ? फोटो एल्बम सो। कहिलेदेखि बच्चाको पालाबाट राखेको फोटो देखाउन थालिन् अनि म बिचरा, ए ओ हो र, लौ हा हा हा, साँच्चै योदेखि केही बोलेको थिइनँ। एक्कासी मामुले, क्रिस्मा ढोका लगा त, सेरुलाई छोड्दिन लागेको, फेरि बाबुलाई टोक्छ भित्र आएर। उनको मामुले त्यसो भनेपछि उनले हस् मामु भनेर भनिन्। म अचम्मित हुन पनि मजाले पाएको थिइनँ, अर्की सुटीले थपिन्, ए चुकुल पनि लगाए, त्यसले त ठेलेरै ढोका खोल्छ नि। हस् आमा, उनले चुकुल पनि लगाइन्। यहाँ मेरो होस उड्यो, यो खानदान हो कि के हो? यदि म क्रिस्माको ठाउँमा भएको भए अनि क्रिस्मा मेरो घरमा आउँदा सुरुचोटि मेरो परिवारले ढोका लगाएर चुकुल लगा भनेर भन्दा, बाहिर कसैले सुन्यो भने त पागल नै हुन्छ होला। हे ईश्वर, यो खानदानको खोपडी म्युजियममा राख्ने व्यवस्था मिलाऊ अब। कस्तो गर्मी है, उनले माथिको सर्ट खोलिन्। यदि उसको त्यो इरादा हो भने म मुडमा थिइनँ, झन अगाडि पुरै खानदान हुँदा त कदापि नै। अरे केटा हुँ थाहा छ, पागल त होइन नि। उनी मेरो अगाडि एउटा मात्र भित्री समिजमा थिइन्, जुनबाट उसको पोटिलो शरीर प्रष्ट देखिएका थिए। नचाहँदा नचाहँदै पनि आँखा त्यहाँ पुग्छ, के गर्नु, जातले पाएको हो, केटा जो परे। ल ल, सबै केटा त्यस्ता हुँदैनन्, खुस। साँच्चै नडाँटी भन्नुपर्दा जन्मसिद्ध भर्जिन थिएँ म, गर्लफ्रेन्ड नभएका होइनन्, सेक्स नभएको हो। त्यो अवस्थामा मैले केटी भिडियोमा मात्र देखेको थिएँ, त्यो पनि टोयलेटमा म्युट गरेर, के सोच्नु त्यहाँ म। मैले हेरिनँ उसलाई, तल घोसिएको घोसिए भाइ, हुनसक्छ साँच्चै गर्मी भएको होला, हुनसक्छ साँच्चै कुकुरले आएर टोक्छ भनेर ढोका लगाएको होला, हुनसक्छ उनको इरादा गलत छैन, मै धेरै सोच्दैछु होला, मेरो कुनै गलत हरकतले सम्बन्ध बिगार्न चाहन्न म। उसलाई गर्मी भयो, मलाई भएको छैन, बस सकियो, जोनीजीको भिडियो होइन रियल लाइफ हो। सोहन, एक्कासी उनले बोलाइन्। हजुर, जवाफ दिए। आर यु भर्जिन? हे ईश्वर, मेरो परीक्षा लिन बन्द गर, यति धैर्य धारण गर्ने हिम्मत छैन ममा। यो सानो फोटो कसको हो, कति क्युट? इफ सोझो केटा म ह्याड अ फेस, देन त्यो मैने हुन्थ्यो होला, मैले कुरा भङ्ग्याउँदै सोधेँ। म के भन्दैछु, आर यु भर्जिन? उनले फेरि सोधिन्। नाइ, मैले जवाफ दिएँ। ओ, वेन यु लुज युर भर्जिनिटी? उनको प्रश्न, रियली? 7 बिलियन मान्छे, पशु पक्षी, सिङ्गो पृथ्वी, आकाशगङ्गा, ब्रह्माण्ड, मार्बलको अर्को ब्रह्माण्ड, अनि ती माथि थानोस एडा 5 ढुङ्गा बोकेर हिँड्दैछ। उता बाहुबलीलाई आफ्नै मामाले मारेर भागेको छ। यतिका विधि छन् कुरा गर्न, यी टपिक सबै छोडेर उनको क्वेसन थियो, कहिले आफ्नो कुमारत्व तोड्यौ? पहिल्यै 12 हुँदा। अनि तिम्रो कलेज कहिले सकिन्छ? मैले सोधेँ। मलाई उसलाई तिमी भर्जिन भनेर सोध्नु नै थिएन,
किनकि मलाई फरक पर्दैन, थोरै मन दुख्ला तर फरक पर्दैन। अब एक वर्ष छ, अनि के भएर छुट्यो? उसले फेरि सोधी। उसको बिहे भयो, म सानै थिएँ अनि गरिन, मैले भने। झुट बोल्ने नै भए, जे भन्दा पनि भयो नि, कृष्णाले फेरि भनिन्। अनि सानो मान्छेले सेक्स चाहिँ गर्यौ? हाइनो, अहिले केटाकेटी बराबर, तर ट्रस्ट मी, केटीको मुखबाट यस्तो शब्द सुन्दा कस्तो अकवर्ड फिल हुन्छ त्यो मलाई थाहा छ। त्यस्तो बिहे गर्ने बेला भएको थिएन, सो यहाँ मैले ठाउँ पाएको थिएँ उसको एक्सको बारेमा सोध्ने, जुन मनमा हिजोबाट बसेको थियो। अनि तिम्रो एक्स बोयफ्रेन्ड थियो? सोधेँ। भोक लागेन? उसले कुरा बङ्गाई। हल्का, जवाफ दिएँ। जुम, बाहिर केही खाएर आउनुपर्छ, उनले भनिन्। हस्, मैले भने। त्यो बेला त दिमागमै आएन उसले टारेको हो भनेर, बल्ल यो कोठाबाट छुटकारा पाइयो भनेर हतार हतार बाहिर लाग्नु थियो। हस्, म लुगा फेर्छु है, उनले भनिन्। हुन्छ, म बाहिर हुन्छु, मैले भने। होइन होइन, केही हुन्न यहीँ बस्दा, आई ट्रस्ट यु, उनी बोलिन्। बट आई कान्ट ट्रस्ट माई सेल्फ। चुँडेल एउटा कोठामा छ, अनि कोठा बाहिर तिनवटा पागल बसेर हाँसेको हाँसै छन्। उनीहरूले के सोच्लान्? होइन प्लिज, म बाहिर जान्छु नि कृष्णा, प्लिज, मैले बिन्ती गरेँ। नाइ, पर्दैन, वेट, उनी लुगा खोल्न थालिन्। म नाइ भनेर आफै ढोका खोलेर बाहिर आएँ अनि सम्झिएँ। ला, यहाँ त सेरु थियो, मैले मामुलाई भने। सेरु कता छ? उहाँले म बाँच्छु भनेर एउटा कोठामा जानुभयो अनि एउटा बिरालो बोकेर ल्याउनुभयो। वेट, वाट, सेरु, बिरालो? अनि बिरालोले टोक्छ भनेर छोरीलाई एउटा केटासँग कोठामा बन्द गराउने, त्यो पनि चुकुल लगाउन लगाएर? मेरो त हात खुट्टा गल्यो साँच्चै भन्नुपर्दा। कृष्णा बाहिर निस्किन् अनि हामी खाजा खान होटेल गयौँ। मोमो खाइयो अनि त्यही एउटा कोक, दुईवटा पाइपवाला रोमान्टिक मोमेन्ट, एकअर्कालाई मोमो खुवाइदिने, हात समाएर कुरा गर्ने, बिहेपछि हनीमुन कहाँ, नानी कति अनि के नाम राख्ने, यस्ता क्रियाकलाप गरेर उसलाई घर पुर्याइदिएँ अनि म लागेँ। केटाहरूलाई पार्टी त दिनु नै पर्ने थियो, एउटा होटेलमा भेट गरियो। अब के एक्सपेक्टेसन राख्नु? एउटा साथीले गर्लफ्रेन्ड बनायो, अरू सिङ्गल छन् भने के भन्छन् होला? भाउजूलाई भनेर एउटा साथी मिलाइदे न, दुबईको बोली यही थियो। मैले पनि जिस्किँदै कृष्णालाई कल गरेँ। बेब्स, सुन न, मेरो साथी प्रकाश छ नि, उसलाई अस्मिता मन पर्यो अरे, हाँस्दै मैले भने। हो र, म कुरा गरिदिन्छु है भरे, सँगै हुनुहुन्छ? उनले पनि हाँस्दै सोधिन्। यहाँ सानो गेट टुगेदर थियो अनि, मैले भने। ए हस्, ढुक्क हुनु, भनिदिनु भाउजू छे, कल राखेँ। केटो मक्ख परेर हाँसेको हाँसै छ, उता सुलभ सेन्टी भइदिरा, के भयो भनेको मलाई पनि अरे, अबे सालो दलाल दिख रहा हुँ क्या? मैले फेरि कृष्णालाई कल गरेँ र भने, बेस स्नेहा छिन् नि? उनले छे किन भनेर सोधिन्। सुलभलाई मन पर्यो अरे, हाँस्दै भने। मजाले हाँसिन् उनी। ल, म त्यहाँ पनि कुरा गरिदिन्छु है, ढुक्क हुनु, यति भनिन्। लभ यु बेब्स, बाई, कल राखियो। अब दुबई जान मक्ख, म पनि खुसी थिएँ। तिनजनाको गर्लफ्रेन्ड भएपछि बाइकमा घुम्न जाने भनेर सानैबाट कुरा गर्थ्यौँ, पुरा हुनेवाला देखिन्छ। अब एउटा एउटा बियर अनि कुखुराको जाँते एक एक प्लेट बजाएर घर लागियो। घरमा खाना खाइएन, आज पनि बेडमा लडेँ। फेसबुकमा अस्मिताको मेसेज देखेँ, यो केटी किन डिपी गर्छ भने, के गर्दैछु हन्जी, उसको मेसेज थियो। भर्खर घर आएर सुत्न लाग्या, हजुर, जवाफ दिएँ। म पनि भर्खर, अनि के हजुरसँग भेट्नु थियो, उनको मेसेज आयो। हुन्छ, भोलि क्रिसमससँगै आउनु हुन्न, मैले भने। होइन, एक्लै, उनको मेसेज आयो। ना बाबा ना, मलाई थाहा छ क्रिसमस अहिले सँगै छिन्, मेरो मन चोर्न खोज्दैछन् मिलेर। यति लाटो त छैन म, पहिले पनि एउटीले यस्तै गरेकी थिएँ। होइन, एक्लै अलि गाह्रो हुन्छ, कुनै दिन है, सरी, लेखेर पठाएँ। सोहनजी, प्लिज,
मैले रिप्लाई गरिन। हुनसक्छ साँच्चीकै बोलाकी हुन्। अहिले एक्लै छिन्। बाइकमा टाँसिएको देखेरै शङ्का लागेको थियो। आज थाहा भयो उताबाट पनि माया प्रेमका कुरा रहेछन्। तर म कृष्णालाई धोका दिने सोचमा छैन। धेरैलाई माया होइन, धेरै माया दिउँ भन्ने सोचको व्यक्तिमा। राति जहिले कुरा हुन्थ्यो, राति मुख छोपेर गर्लफ्रेन्डसँग कलमा कुरा गर्नुको मजा बेग्लै हुन्छ। सासले बोल्नुपर्छ महोदय, सासले। घरमा कहिलेकाहीँ कुरा हुँदा भन्थे, रातभरि के को खास खास खुसखुस चल्छ, सुतिँदैन कि क्या हो? म लाजले बुतुक्कै। एक दिन दुई दिन गर्दै दुई महिना भयो। हाम्रो सम्बन्ध राम्रो थियो, शुद्ध पनि। अस्मिताको कहिल्यै म्यासेज हेरिन। ग्रुप च्याट बनाएका थियौँ, केटाहरू अझै प्रोसेसमा थिए। हामी दुईजना अनि अस्मिता, स्नेहा, प्रकाश, शुभम अनि अरू दुई तिनजना साथीलाई हालेर त्यहाँ कुरा हुन्थ्यो। तर कृष्णा बाहेक मेरो कोहीसँग पर्सनल च्याटमा कुरा भएन। यो दुई महिनामा किस धेरै पटक भयो। फर्स्ट किस फिल्म हलमा भएको थियो। यो किस गर्दा हात छातीतिर किन जान्छ कहिल्यै बुझिन। अब यता घरमा दाजुलाई पनि थाहा भयो। लगभग सबैतिरबाट बिहेको कुरा हुन थाल्यो। हामी लगभग सबै खुसी थियौँ, लगभग होइन सबै। क्रसलाई गर्लफ्रेन्ड अनि गर्लफ्रेन्डलाई वाइफ, निकै कमले मात्र पाउँछन् यस्तो भाग्य। सम्बन्ध चलिरहेको थियो। एक दिन उनले बाइकमा टाढा बस्ने गरी जाम भनिन्। मैले नाइ भन्न सकिनँ। अनि धरानदेखि माथि भेरेटार भन्ने ठाउँ छ, त्यहाँ चिसो चिसो मौसम, बस्न रमाइलो हुन्छ भनेर बिहानै खाना खाएर हामी लाग्यौँ भेरेटारतिर। भ्यू टावरबाट धरान सबै देखिने। अनि बेला बेलामा तुसारो, बेला बेलामा घाम, एकदमै मोहित ठाउँ। अनि साँझमा खाना खाएर रुम। त्यो बेलासम्म केही सोच आएकै थिएन। मनमा थियो केही हुन सक्छ भनेर, तर कन्ट्रोल गर्छु भनेर तयार बसेको थिएँ म। रुममा बेड दुईवटा थियो। यता र उता बसेर कुरा गरियो। उनी त्यो खाटमा अनि म यो खाटमा हेराहेर गरेर सुत्न लागेको थिएँ। हनुमानजीलाई यो मन परेन क्या र? बेला न को बेला पानी पर्यो, पानी पर्यो ठिकै छ, के को गड्याङुडुङ हो फेरि सातो लाने गरी। म डराएँ, बिचरी उनको हालत के भयो होला। निन्द्रा परेन। बाबा सुत्नुभयो? कृष्णाले एकदमै सानो स्वरले बोलाइन्। नाइ, निन्द्रा नै लागेन। मैले भने, मलाई पनि यहाँ आउन मिल्दैन, डर लाग्यो। उनले भनिन्, त्यो बेला मलाई यति माया लाग्यो उसको, म न देख्न सक्छु न भन्न नै। मेरो आँसु आयो। म जुरुक्क उठेर उसको बेडमा गएँ। जाडो धेरै थियो, त्यही माथि पानी परेको, रोमान्टिक मौसम अनि छेउमा यति माया गर्ने उनी, त्यो दृश्य अझै पनि आँखाको अघि आउँछन्। सम्झिँदा अझै रुन मन लाग्छ। निस्वार्थ प्रेम थियो मेरो अनि उसको। मेरो काँधमा उसको टाउको थियो, मेरो छातीमा हात राखेको थिएन। उनलाई मेरो दाढी एकदमै मन पर्थ्यो रे। दाढी काट्नुभयो भने म बोल्दिनँ भन्थिन्। अनि आँखा अनि ओठ, उनको तारिफ सुन्ने बानी परेको म। मक्ख हुँदै ऐनामा हेरेर मुस्कुराएर बस्थेँ। कपाल काट्न जाँदा ठाकुर दाईलाई दाढी चाहिँ झुकिएर पनि नछुनु भनेको थिएँ। धुम्रपान नगर्ने भएकोले हो कि उसको भन्दा धेरै पिङ्क थियो मेरो ओठ। उनी बार बार मेरो ओठ चुम्थिन्। म केही बोल्दै हुन्छु, एक्कासी वरपर केही नहेरी ओठमा चुम्न पुग्थिन्। बेला बेलामा रिस पनि उठ्थ्यो, तर उनको त्यो इनोसेन्ट अनुहारको अघि म लाचार भएर आफ्नो आँखा बन्द गरिदिन्थेँ। एकचोटि फोनमा कुरा गर्दा गर्दै राति 2:30 हेर्न मन लाग्यो भनिन् र म जाडोमा बाइक झिकेर घर पुगेँ। त्यो दृश्य, सुनसान सडकमा बुलेट बाइकमा बसेको म अनि उनी तल्लीन थिइन् मेरो ओठमा। छुट्नै मन नलाग्ने उसलाई भेटेपछि। अनि साँच्चै सेरुले साँच्चै टोक्यो। हस्पिटलमा सुई हानेर निको भए। मेरो हालत खराब भएको बेलामा ती सारा बिरामीको अगाडि मेरो ओठमा चुम्ने उनी। कहाँ छु, कोसँग छु, केही हेर्दिनन् म भए भने। त्यो रात मेरो ओठबाट खुन निस्कन मात्र सकेको थिएन। भेडेटारमा जिन्दगीभरि सम्झना हुने याद समेट्न लागेका थियौँ, एकअर्कामा हराएका हामी। आज संसार घुमिसक्दा पनि त्यो रात बिर्सन सकेको छैन। उनी मलाई चुम्दै मेरो माथि आएर बसिन्। म सोझो भएर उसलाई हेरिरहेको थिएँ। ओठ चुम्दा चुम्दै उनी मेरो माथि आएर बसिन्। कन्ट्रोल गर्छु भनेर सोचेको थिएँ,
तर त्यो सोच सोच मात्र भयो। बिहे हुने कुरा छ, दुवैजनाको परिवारलाई थाहा छ। अब यो बेला पनि नाटक गरिस् भने सोहन तँ जति मूर्ख कोही छैन, मनले भन्यो। मेरो माथि बसेर मेरो हात उसको हातले समाएर मेरो निधार आँखा गाला चिउँडो मेरो ओठ अनि मेरो घाँटी उनले बार बार चुम्बन गर्दै थिइन्। त्यो घाँटीमा आएपछि त मलाई पनि अति भयो। मैले पनि त्यही गरेँ जे जे उसले गरिन्। आजसम्म नगरे पनि जोनीजीले बच्चैबाट ट्रेनिङ दिनुभएको थियो क्यार। आठ कक्षामा हुँदादेखि चुम्बन लिँदा लिँदै कुन बेला हामीले सम्पूर्ण लुगा खोलेछौँ पनि थाहा नै भएन। मजाले हेर्ने भए अझै देखिन्छ मेरो घाँटीमा दाग होला। म त्यो बेला त आँसु आँसु भएको थिएँ। उनले त्यसरी टोकेकी थिइन्। छुडेल। मैले पनि उसको छातीको माथिल्लो भागमा टोकिदिएँ। मेरो धारा छ तिखो, मैले जोरले टोकेको थिएँ। उसलाई दुखेन कि भयो? न आइया भनिन्, न भयो भनिन्। मैले आफै छोडेँ, खुन आएछ। मलाई त डर लाग्यो। उनी आँखा चिम्लेर खटपट गरिरहन्, भन्न गाह्रो लाग्यो। यो सोच्नु कि म सानो भोकाएको बच्चा जस्तै तल्लिनमा थिएँ। उनले त्यहाँ एउटा कुरा गरिन् जुन सम्झिँदा अझै पनि काँडा उम्रिन्छ मलाई। उनले मेरो कानमा जिब्रो हालिन्। आई नो, सुन्दा कस्तो कस्तो भयो होला, तर त्यो बेला मैले म आफैलाई बिर्सेँ। गाजाले के मात दिन्छ र हजुर, त्यो मजा त्यसको पनि बाउ थियो। उनलाई तल राखेर म माथि आएँ। मेरो हात उसको छातीबाट हट्न मानेनन्। हामी पूर्ण रूपले निवस्त्र हुँदा पनि भेरेटारको चिसोले छुन सकेन। मलाई पसिना आउँदै थियो। मैले त्यहाँ देखेँ उसको ढाडमा एउटा ठुलो दाग थियो, आगोले डढे जस्तो। उसले जन्मेदेखिको दाग भनिन् र उनले मलाई आफ्नो छेउमा तानेर बिस्तारै कानमा भनिन्। सायद हेरेको? अचम्म मानेर सोधेँ। किन? नडाँटी भन ल, एउटा कुरा सोध्छु, उनले भनिन्। के भन न, मैले भने। तिमी भर्जिन हो नि? त्यो बेला मैले झुट बोल्न सकिनँ। लजाउँदै टाउको हल्लाएर भने। थाहा थियो मलाई यति सोझो बुढा पाएँ भनेर। अस्ति किन झुट बोलेको त? उनी कानमै फुसफुसाइन्। एक्कासी सोध्यौ, के भनौँ भनौँ भयो, अनि हाँस्दै भने। पागल, यति बोलिन् उनी। अनि जे जे गर्नु थियो उनी आफैले गरिन्। म त्यसै पनि सिकारु मान्छे, बढी जान्ने बाठो भएको पनि त राम्रो होइन नि। मैले सोचेको सही थियो, उनी वर्जिन थिएनन्। मैले फरक पनि पर्दैन, जान्ने मन पनि छैन, अनि यो सोध्ने समय पनि होइन। संसारमा पहिलो रेकर्ड होला जहाँ यो सबै गर्दा केटालाई दुख्दै थियो। जिन्दगीको अविस्मरणीय पलहरूमा यो पनि एक छ मेरो। यसै पनि पहिलो सम्बन्ध सबैलाई याद हुन्छ भन्थे। अझै पनि बेला बेला त्यहाँ गएको बेलामा त्यो होटेल जान्छु, त्यही रुममा बस्छु, अनि फेरि ताजा हुन्छन् ती उनले टोकेका घाउहरू। गोच्छ अझै पनि उनले गाडेका नङहरूले, अनि सम्झन्छु ती ओठका स्पर्शहरू। आँखा आफै बन्द हुन्छ। यस्तो लाग्छ मानव उनी अहिले पनि सँगै छिन् जुन मलाई चुम्ने कोसिस गर्दै छिन्। त्यो रात सकियो। बिहान उठ्ने मन छैन, न उनलाई छोडेर जाने मन। इच्छा नभई नभई हामी घर जान तयार भयौँ। लुगा लगाएर बाहिर निस्किएको हामी फेरि किन हो के भयो रुममा गयौँ र चुम्न थाल्यौँ एकअर्कालाई। अनि फेरि त्यो सबै भयो जुन राति भएको थियो। अनि फेरि नुहायौँ। सबै कुरा जिन्दगीमा फर्स्ट टाइम हुँदैछ। यस्तो लाग्दैछ म फर्स्ट टाइम बाँच्दैछु, अनुभव गर्दैछु जीवनको। हो, यसलाई जीवन भन्दा रहेछन्। यो खुसी, सास फेर्दैछु भनेको सम्झिँदा पनि एक किसिमको आनन्द आउँथ्यो कि बाँचेको छु, मतलब उनी सँगै छु। हामी खाजा खाएर घर लाग्यौँ। उसलाई घरसम्म छोडिदिएँ अनि म आफ्नो घर लागेँ। घर पुग्न साथ बाउजूले भन्नुभयो, सायद मैले मुख फर्काउन हुने थिएन होला, बाबु हेर्नु, हाम्रो पनि लभ म्यारेज भएको, तर यसरी अहिलेबाट रात बस्ने गरी हिँडेको राम्रो होइन नि, भोलि कसलाई के थाहा। भाउजू, मेरो जिन्दगी मेरो हिसाबले चलाउन पाउँछु, जता रात बसे नि जहाँ गए पनि होइन र। अनि रह्यो भोलि के हुन्छ भन्ने कुरा, आजबाट त्यस्तो नभन्नु होला कि बोल्दै नबोल्नु। रातको निन्द्रा अनि हाम्रो मायामा एक्कासी प्रश्न उठाउँदा अलिकति डराएँ म, त्यही कारण यो सबै भने।
खाना नखाई बेडमा ढल्केको त्यहीँ निदाएछु र एकैचोटि बेलुका आँखा खुल्यो। त्यो दिन म किन उठेछु? सायद त्यतिकै सधैँका लागि सुतेको भए आज यो अवस्था हुँदैनथ्यो। त्यो दिन खुलेको आँखा आजसम्म निदाउन सकेको छैन। एउटा मेसेज रिक्वेस्ट आएको रहेछ। हेर्दा फेक आइडी थियो, न कुनै फोटो न कुनै अपडेट, भर्खरै खोलेको थियो। मानौ मलाई मेसेज गर्नकै लागि हो। त्यो मेसेज खोलेर हेरेँ, एउटा भिडियो आएको थियो। करिब 5 सेकेन्ड मात्र भएको थियो त्यो भिडियो आएको। त्यो भिडियो हेरेको म छाँगाबाट खसे चाहिँ भएँ। मेरो हात खुट्टा सबै गले, टाउको तातेर फुट्ला जस्तो भयो। न आँसु रोकिन खोज्छ न शरीर काम न छोड्छ। म पागल हुन लागेको थिएँ। करिब 12 मिनटको उसको त्यो एमएमएस या भनौँ काण्ड, उनको सेक्स एमएमएस थियो। केटा अरू कोही जसलाई म चिन्दिन। मलाई थाहा थियो उनको बोयफ्रेन्ड थियो अनि उनी भर्जिन हैनन् भनेर। तर यो सब संसारको कुन व्यक्तिले हेर्न सक्ला? जसलाई आफूभन्दा बढी माया गरेको छौँ उसको एमएमएस भिडियो, मोबाइललाई सेल्फी स्टिकमा लगाएर उनले आफै बोकेको थिइन्। त्यो भिडियो कृष्णाले खिच्दै थिइन्। मैले त्यो मेसेज गर्ने को हो भनेर धेरै सोचिनँ। उसको एक्स बोयफ्रेन्डकै काम हो, अरू यस्तो हरकत कसले गर्न सक्छ र? निकै बेरपछि लामो सास फेरेँ र म बाहिर निस्किएँ। भाउजू बाहिरै बस्नुभएको रहेछ। बाबु, मैले नराम्रो भन्न खोजेको थिइनँ अघि, नरिसाउनु न है, सरी। मलाई झन् भक्कानो छुटेर आयो। जसको लागि आफ्नै आमा समान भाउजूसँग लडेँ, उसको एमएमएस मेरो हातमा थियो। मैले भाउजूलाई भिडियो देखाइदिएँ। उहाँ केही बोल्न सक्नु भएन। यो सब के हो बाबु, कसरी, कहाँबाट? उहाँलाई थाहा थियो गाउँमा राति चोरलाई काटेर रा, 3 दिन जेल बसेर आएको म रिस उठ्दा केसम्म गर्न सक्छु भनेर। उहाँको आँखामा त्यो डर प्रष्ट देखिन्थ्यो। म बाइक झिक्न लागेँ। उहाँले कतै नजानु, अहिले दादा आउन दिनु भनेर धेरै जिद्दी गर्नुभयो, तर म मानिनँ। मलाई दादाको कसम खुवाएर कि म कुरा गरेर आउँछु बेलुका जसरी भए पनि भनेर भन्न लगाएर छोड्नुभयो। म सिधै कृष्णाको घर पुगेँ। सेरु झम्टिएर आयो, जुत्ता हानेको थिएँ भित्तामा बजारिने गरी। मर्यो होला। म सिधै कृष्णाको कोठामा गएँ। अरे बाबा, कस्तो नभने आएको आत्तिएँ हौ, म हिजोको हाम्रै फोटो हेर्दै थिएँ। किन भिडियो बनाउन बिर्सेर? झोक्किँदै बोले। हजुर, उनी अक्मकिन्। एउटा कुरा भन आज मलाई, नलुकाइ है, तिम्रो एक्स बोयफ्रेन्ड को थियो अनि के भएर छुट्यो? मैले धेरै सोधेँ, जहिले टार्यौ, आज भन को हो, कहाँ छ ऊ? के भन्नुभएको, के भयो एक्कासी? उनी अचम्मित हुँदै मलाई प्रश्न गर्दै थिइन्। त्यही जसको हातमा सेम टु सेम मेरो हातको जस्तो ट्याटु थियो, जसको कानमा 2 टप थियो, त्यही। त्यो सुनेर उनलाई झन् ठुलो झट्का लाग्यो। बेडमा थुचुक्क बसिन्। म एक हो र बोलेको बोले थिएँ। मैले मुखमा आए जति सबै त्यस्ता शब्द बोलेँ जुन सायद एउटा छोरी मान्छेले सुन्न सक्दैन। म यस्ता शब्द निकै कम बोल्ने मान्छे हुँ, तर यहाँ त मलाई कसैलाई कुट्नु थियो। नपाएसी आफ्नो भडास निकाल्ने यही एउटा उपाय थियो मसँग। हो, म अझै पनि उसलाई छोड्न सक्दिनँ, तर यो सब देखेर अन्धो भएर बस्नु पनि त भएन। उसले भिडियो बनाई ठुलो कुरा हो, तर त्योभन्दा ठुलो कुरा मसँग त्यो सब लुकाइन्। अनि हिजो ढाडमा भएको दाग, जन्मे दाग भनेको मलाई, तर त्यो भिडियोमा दाग थिएन। म झन् झन् रिसाउँदै गएँ। मैले उसलाई त्यो भिडियो देखाएँ। उनी हेरेर रुन थालिन्। यस्तो लाग्यो उसलाई भिडियो मैले कसरी पाएँ भन्दा पनि त्यो भिडियो हेरेर आनन्द मिल्यो। म पागल भएँ। त्यो बेला उसको आमा बाबु सब बाहिर, एकछिनमा दाजु पनि आइपुग्यो। मैले त्यो भिडियो देखाइनँ तर सब भने। उनीहरू अचम्मित थिएनन्, बस टाउको झुकेको थियो। जसको लागि आज आफ्नो आमा समान भाउजूसँग झगडा गरेँ, उसले आज मलाई यो दिन देखाएकी थिइन्। यो झुट मैले सहन सकिनँ। मैले पुरै घर उचालेँ। कृष्णा जोर जोरले रुन थालिन्। सबै कुदेर भित्र गए। भित्तामा ठोकिएको सेरु बिरालो मरिसकेको थियो। म टाउको समाएर त्यो सोफामा बसेको मात्र थिएँ। एउटा कल आयो। सोहन, भिडियो मैले पठाएको, त्यसको बारेमा बुझ्न मन भए यहाँ आउनु। म अस्मिता, मेरो घर आउनु।
एमएमएस हेरेर अनि उसको घर पुगेर रिस झन बढेको बेलामा अस्मिताको त्यो कल म अब रिसले पूर्ण रूपमा अन्ध भएको थिएँ। म बाइक लिएर अस्मिताको घरतिर लागेँ। उसको बाबा आमा बाहिर बस्नुभएको थियो। अस्मिता खोइ? मैले सोधेँ। माथि रुममै छ, अस्मिताको मम्मीले भन्नुभयो। म सिधै रुमतिर लागेँ। उहाँहरू छक्क परेर मलाई हेरिरहनु भएको थियो। उसको रुममा पुगेँ। उसँग केही सोध्ने न समय थियो न त्यति धैर्य नै। मैले देख्न साथ चार झापड जोडले दिएँ। मेरो कुरै नसुनी, अस्मिता बोल्न खोज्दै थिइन्। एमएमएस तैँले पठाएकी होस्? म जङ्गिएँ। हो, मैले हो, तर अरू कसैलाई पठाएको छैन, तिमीलाई मात्र, उसले बोली। मैले फेरि अर्को चड्कन लगाएँ। तँलाई लाज लाग्दैन? तैँले के गरिस् भन्ने केही अन्दाजा छ? यतिसम्म गिर्चेस्? अरे, तँ हिजो अस्ति आएको त्यो तेरो बेस्ट फ्रेन्ड, आफ्नो दिदी जस्तो मान्थे उसले तँलाई, तर तँ जस्तो आइमाई मेरो जीवनमा भेटेको थिइनँ, बुझिस्? होइन, त्यो मेरो साथी मान्दिनँ म, जसले मेरो हरेक खुसी खुसी, त्यो मेरो न बहिनी हो न मेरो दिदी हो न साथी, बोक्सी हो त्यो, अभागी हो त्यो, र त्योसँग म पनि अभागी भएँ, अस्मिता रुँदै बोल्दै थिए। अझै यस्तो कुरा, मैले कृष्णालाई कति पटक भने अस्मिताले मलाई मन पराउँछ होला भनेर, तर ऊ त्यो भन्दा मसँग बोलिन। तर तेरो नियतमा दाग छैन, उसले मलाई धेरै सम्झाए। आखिर यो सब मेरो लागि? त पागल रहेछस्, बुझिस्? साइको रहेछस्, म कराएँ। म होइन, त्यो कृष्णा पागल हो। त्यसको रुममा दबाई देखेको छौ, याद गरेको छौ के को हो? उसको रुममा धेरै दबाई हुन्थ्यो, मैले सोधेको पनि थिएँ, तर उसले रुगाखोकी अरू के भनेको थिएन। आज अस्मिताको कुराले म झन् अचम्मित हुँदै थिएँ। धेरै नबोल, के बोल्दैछु के गर्दैछु केही याद छ? दिमाग छ कि नै तेरो? उसको बाआमा ढोकामा उभिनु भएको थियो, केही नबोली चुपचाप। हो, छैन दिमाग, म पागल छु, के गर्छौ? तर म त्यसको खुसी हेर्न सक्दिनँ। जसरी त्यसले मेरो खुसी खोसी, म पनि त्यसको खुसी खोज्नेछु जीवनभर। बिहान त्यसले मलाई सुनाई हिजो राति तिमीहरूको काण्ड, म सहन सकिनँ, म सक्दिनँ हेर्न। के को लागि आखिर यो सब? म चाहिएको थियो कि एक रात? मैले अझै रिसाउँदै सोधेँ। अस्मिताको आमा नजिकै आएर बोल्नुभयो। बाबु, के भन्नुभएको? तपाईँहरू चुप लाग्नुहोस्, थाहा छ छोरी के गर्दैछे, कस्तो बाटोमा छे भन्ने? के गरी यसले, थाहा छ? यही हो संस्कार? म आन्टी माथि नै जङ्गिएँ। उहाँहरूसँग के कुरा गर्छौ? मसँग गर, या त तिमी मेरो हुनुपर्छ, होइन भने म त्यो इन्टरनेटमा हालिदिन्छु, अनि तिमी पनि त्यसलाई बिहे गर्दैनौ, म खुसी हुन्छु धेरै, ऊ पागल जसरी बोल्दै थिए। ए पागल, तँलाई बोल्न लाज लाग्दैन? त मान्छे होस् कि कुकुर? अरे, कुकुर पनि इमान्दार हुन्छ। तँ त उसको साथी, आफ्नो छोरी जस्तो गर्नुभएको थियो उसको घरमा, तँ जस्तोले गरेर पुरै केटीको बदनाम भएको छ यहाँ, बुझिस्? म पनि माया गर्थेँ तिमीलाई, तिमी बिजुली अफिसमा पालेदाईसँग बस्दा खाँदा कृष्णाको घरबाट हेर्थेँ, जहिले मैले त्यसलाई देखाएको, तिमी त्यहाँ जहिले आउँछौ भनेर। तिमी पहिला मेरो हक हौ, ना कि त्यो बोक्सीको, ऊ पागल छरी कराउँदै थिए। अरे, तपाईँहरू कस्तो बाउआमा? के भन्दैछ तपाईँहरूको छोरीले थाहा छैन कि के हो, कि बहिरो हुनुहुन्छ तपाईँहरू? भोलि म पुलिस बोलाएर पठाउँ सेक्स भिडियोबाट ब्ल्याकमेल गर्न खोजेको आरोपमा? समाजमा मुख देखाएर हिँड्न सक्नुहुन्छ? किन केही भन्नुहुन्न तपाईँहरू? अस्मिताको आमा उसको नजिकै जानुभयो र भन्नुभयो, तर हामीले भनेको थियौँ त, जे भयो भयो, त्यो भिडियो फाल्दे अब भनेर, त किन जिद्दी गर्छेस केटी? तेरो जिद्दीले मरेको मान्छे फर्केर आउँछ? हामीलाई किन दुःख दिन्छौ तिमीहरू बार बार? के उनीहरूलाई पहिल्यै थाहा थियो भिडियोको बारेमा? अनि यो सब मेरो लागि होइन, निकै अघिबाट भएको थियो। अनि को मरेको मान्छे? मेरो दिमागको नसा फुट्न मात्र बाँकी थियो। नाइ मामु, हामीलाई कति रुवाकी छे त्यसले, त्यसको आँसु सबै नाटक रहेछ, बुझ्नुभयो? अस्मिता उसको आमालाई भन्दै थिए। चुप, म बुझ्दैछु, त्यो केटा तेरो बोयफ्रेन्ड थियो, तर तँलाई छोडेर कृष्णासँग गयो, ठिक गर्यो, तँ जस्तो केटी लायक पनि छैनस् मायाको, तँलाई केवल रात बिताउनु छ।
मेरो गालामा एक छापड हानेर रुन थाले अस्मिता। मलाई झन् रिस उठ्यो। कुन्ताको केही नबुझेर दिमाग फुट्न लागेको झन् उसकै ठुलो कुरा। आफै गल्ती गर्छेस्, उल्टै हात उठाउँछेस्। त्यो केटा कहाँ छ? तँसँग मिलेको छ होइन अहिले? त्यसलाई आजै मारिन भने म कुकुरको बच्चा हो, बुझिस्? कहाँ छ त्यो? मैले जङ्गिथे अस्मितालाई भने। ऊ त्यहाँ छ, जाऊ मार, ऊ रुन थाली। मैले पछाडि भित्तामा हेरेँ। त्यो केटा जुन एमएमएसमा थियो उसको फोटोमा माला चढाइएको थियो। म एकछिन त डराएँ पनि मेरो दिमाग शून्य अवस्थामा छ। म फोटो हेरेर अस्थिर भएको छु। त्यहाँ सोध्नुभन्दा पनि म सोच्न थालेँ, के हो यो सबै? को हो यो? अनि कसरी? मेरो रिस मानव गायब भयो, बोली आएन। म सोचेको सोचै थिएँ। अस्मिता आफैले भनी, त्यो भिडियोको केटा मेरो दाजु हो, अमर। त्यो बेला मेरो शरीर एकैचोटि यसरी काम्यो, मानौ म भित्र कुनै माता आइन्, काँडा उम्रियो। म त्यो बेडमा थुचुक्क बसेँ। 4 वर्ष अघि उहाँ र कृष्णाको भेट, दादा जापानबाट आउनुभएको थियो, त्यति बेला बर्थडेमा भएको थियो। मेरो बर्थडेमा मैले नै परिचय गराएको थिएँ, जुन मेरो भुल थियो। कृष्णा मेरो घरमा आउँथे, उनीहरू फेसबुकमा एड भएर कुरा गर्न थालेछन्। मैले पछि उनीहरूको लभ परेसी मात्र थाहा पाएँ, तर म कति धेरै खुसी थिएँ। मेरो सबैभन्दा धेरै मिल्ने साथी मेरो भाउजू भएर आउँछे भनेर हामी कति कुरा गर्थ्यौँ यो बारेमा। दादा 2 महिना बस्नुभयो। त्यो 2 महिनामा तिम्रो हातमा भएको हनुमानको ट्याटु कृष्णाको फेभरेट थियो, जाने बेलामा सरप्राइज दिन भनेर खोप्नुभयो। अनि दुवैतिर घरमा कुरा भयो, अर्को छुट्टीमा आएर बिहे गर्ने भनेर। उहाँ जापान जानुभयो। उता गएपछि पनि हामीभन्दा धेरै उसलाई कल गर्ने, यति धेरै माया गर्नुहुन्थ्यो दादाले। दादा 15 दिनको छुट्टी मिलाएर 1 वर्षमै आउनुभयो। आउने बित्तिकै उसको घर जानुभएछ, भ्यालेन्टाइनको दिनमा उसलाई सरप्राइज दिन। उसलाई सरप्राइज धेरै मनपर्छ, अनि एउटा ठुलो टेडी यता नपाएर धरानबाट किनेर ल्याउँदै गर्दा टेप्परले हानेर पथरीको जङ्गलमा। अस्मिता झनै रुन थालिन्। मेरो आँखाबाट पनि आँसु बग्न थालेको थियो। दादाको टाउको थिएन रे, हामीले पनि हेर्न पाएनौँ दादालाई अन्तिम पटक। त्यो सब त्यसैले गरेर हो, त्यसले तिमीलाई सुरुको दिनमा बर्थडेमा बोलाएको पनि त्यही ट्याटु देखेर, अनि तिमीले सरप्राइज दियौ। 2 वर्ष पनि मजाले भएको छैन दादा खस्नु भएको, त्यसले तिमीलाई माया गर्न थाली। त्यसको माया झुटो थियो मेरो दादाको लागि, त्यसलाई थाहा थियो म तिमीलाई लाइक गर्छु भनेर। त्यही भएर त्यो दिन बाइकमा बस्नु भनेकी उसले मलाई, तर राति उसले तिमीलाई माया गर्छु भनेर भने, मलाई कस्तो भयो होला? मेरो हरेक खुसी खोसेको छ त्यसले। त्यो भिडियो दादाको मोबाइलमा देखेँ, मैले आजसम्म हेरेको छैन। त्यसको पेटमा दादाको नानी थियो रे। यहाँ बाबा मामुले जे भयो भयो, बुहारी बनाउन हामी तयार छौँ भन्नुभयो, तर उता मानेनन् अनि बच्चा फाल्न लगाए। उसले आफै फाले, दादालाई जलाएर आएपछि मट्टी तेल खन्याएर आगोलाई, पछाडि सबै डढेको थियो। हस्पिटल लगेपछि थाहा पाएको नानीको बारेमा, त्यहीँ एबोर्सन गरेको रे। अनि पागल भएर दबाई खाँदै थिए, तर तिमीलाई भेटेपछि दबाई खान छोडी। उसले दादालाई बिर्सी, मलाई कति पीडा हुन्थ्यो त्यो हाँस्दा, थाहा छ सोहन? त्यो बोक्सी हो, त्यो तिमीसँग कहिले खुसी हुँदैन। म भिडियो डिलिट गरिदिन्छु, तर तिमी त्यसलाई छोडेर मसँग आऊ। म सक्दिनँ बाँच्न, कि मलाई मेरो दादा चाहिन्छ, कि मेरो हरेक हक अधिकार त्यसले खोज्न पाउँदिन, बुझौ तिमीले? अस्मिता मेरो कलर समातेर जोर जोरले रुँदै थिइन्। म एउटा खाँबो भएर बसेको थिएँ। अगाडि पुरै अन्धकार देख्न थालेँ। मेरो माया, मेरो प्रेम, उसको माया, अनि अस्मिताको पीडा। तर अस्मिता भावनामा बगेर यो गलत गर्दै थिइन्, थाहा छ। तर पीडा त उसको मनमा पनि छ, अनि म अस्मितालाई कदापि अप्नाउन सक्दिनँ, न माया दिन सक्छु। म कृष्णाको हो। उनी मसँग भेटेपछि उनले दबाई खाएको थिएनन्, उनी ठिक हुँदै थिइन्। मैले फेरि त्यो घाउ बल्झाइदिएँ। मन एकदम डराएको थियो। अस्मिताको बाबुआमाले उसलाई समाउनु भयो। म उठ्न सकेको छैन, खुट्टा चलेको छैन। जो मान्छे छैन उसँग किन रिसाउनु? उसले पनि यदि साँचो माया गर्थ्यो भने यही चाहन्छ कि म कृष्णालाई उसले दिन नसकेको माया दिउँ, खुसी राखौँ। यो कुरा मैले अस्मितालाई पनि सम्झाएँ। तिमीले मलाई माया गरेको होइनौ, तिमीले आफ्नो दाजु ममा देख्यौ, जसरी कृष्णाले अमर ममा देखिन्।
उसको कुरा सुनेर ट्याटुको कुरा सुनेर तिमीले मलाई माया गर्न थाल्यौ दाजुको रूपमा, तर कृष्णको खुसीको अगाडि आफ्नो हार हुन्छ सोचेर त्यो मायालाई प्रेमको नाम दियौ। तर तिम्रो माया र उसको माया अलग अलग छ अस्मिता, पागल नभन। अमर आज हुनुभएको भए पनि कृष्णको खुसी चाहनुहुन्थ्यो जुन उनी मसँग पाउँछिन्। र अङ्कल आन्टी हजुरहरू पनि सुन्नुहोस्, आजबाट म हजुरहरूको छोरा, एउटा छोरा गयो त के भयो, म छु। अनि अस्मिता तिमीलाई जिन्दगीभरि साथ दिनेछु, म तिम्रो हरेक खुसी हरेक दुःखमा सँगै हुनेछु, तर जीवनसाथी भएर होइन दाई भएर। मलाई यो जुनी कृष्णसँग हाँसी हाँसी काट्न देऊ, जसरी पहिला सोच्थ्यौ त्यसै गरी उसलाई बिदा गर। अस्मिता नबुझ्ने केटी होइन, सायद उसलाई बुझाउने कोही थिएन, जे मनमा आयो त्यही ठिक हो भन्ने लागेको थियो। उसले हृदय मलाई अँगाली र माफ मागी, म पनि भावुक भएँ, उसमा एउटा बहिनी देख्दै थिएँ। आज जीवनमा पहिलोपल्ट दाजु हुँदा कस्तो हुन्छ महसुस गर्दै थिएँ। सानैबाट बाबामासँग बस्न पाएको थिइनँ, मैले बाबामा पनि भेटेँ। अब कृष्णसँग गएर माफी माग्छु, उसको मन धेरै दुखाएँ मैले, सोचेर त्यहाँबाट निस्किएँ। रात परिसकेको थियो, मोबाइल झिकेँ, साइलेन्टमा रहेछ, थाहा पाइनँ। भाउजूको 20 मिस्ड कल अनि कृष्णको दाजुको 18 मिस्ड कल थियो। मैले भाउजूलाई कल गरेर सबै ठिक भयो भाउजू, तपाईँ ढुक्क भएर बिहेको तयारी गर्नु भने, मेरो खुसी भएको बोली सुनेर उहाँ पनि खुसी हुनुभयो। अनि मैले कृष्णलाई कल गरेँ, उसको कल उठेन, दाजुलाई कल गरेँ। हेलो सोहन, हामी नोबेल हस्पिटल लिएर जाँदैछौँ कृष्णलाई, आम्दाले सक्दिनँ भन्यो भाइ, तिमी आउनु प्लिज। उहाँ रुँदै हुनुहुन्थ्यो, मेरो सास रोकियो, मेरो हातबाट मोबाइल झऱ्यो, मलाई रिङ्गटा चल्यो, म अस्पतालको बेडमा लडेछु बेहोस भएर। करिब 20 मिनटपछि म उठेँ र हतार हतार बाइकमा चढेर नोबेल हस्पिटल जान लाग्दा अस्मिताले म पनि जान्छु भनिन्। मैले केही नबोली पर्खिएँ, मलाई रिस पनि उठेको थियो, तर गल्ती सबै उसको मात्र पनि होइन। हामी नोबेलतिर लाग्यौँ, ट्राउजर एउटा भेस्ट अनि चप्पलमा थिएँ। बाइकको स्पिड 100 कम भएन, न लाइसेन्स थियो न पैसा। बाटोमा राति ट्राफिकले रोक्यो, सबै ट्राफिक एउटै हुँदैनन्, मैले त्यो दिन थाहा पाएँ। उसले मेरो आँखामा के देख्यो, मैले केवल उसलाई हेलमेट खोलेर, दाजु कृष्णलाई हस्पिटल लगेको छ, मसँग केही छैन, न लाइसेन्स न बिलबुक न पैसा भनेको थिएँ। उसले केही नभनी मलाई जानु भन्यो, मैले उसलाई हात जोडेर त्यहाँबाट बाइक अगाडि बढाएँ। हामी नोबेल पुग्यौँ, दाजु र मामु इमर्जेन्सी वार्डको अगाडि रुँदै हुनुहुन्थ्यो, म किन किन भित्र पस्ने बित्तिकै कमजोर भएँ। अस्मिता पनि रुन थालिन्, उसलाई पनि लागेको होला यो सब उसको गल्ती हो भनेर। मैले दाजुलाई गएर अँगालो हालेँ अनि सोधेँ, दाजु के भयो, यो सब मैले गर्दा हो। कृष्णको दाजु बोल्नुभयो, सोहन तिमीलाई धेरै कुरा भन्नु थियो, गल्ती तिम्रो होइन हाम्रो हो, केही वर्ष अघि अस्मिताका दाजु, उहाँले सबै भन्नुभयो जुन अस्मिताले भनेकी थिइन्। सोहन त्यो घटनापछि आफूलाई आगो लगाउन खोजिन्, विष खान खोजिन्, उनको मानसिक अवस्था एकदमै खराब भयो। डाक्टरले एकचोटि त पागलखाना नै राख्नुपर्छ भनेको थियो, मैले मानिनँ, मलाई आशा थियो मेरो बहिनी निको हुन्छिन् भनेर। तर उसको अवस्था झन् बिग्रिएको देखेर उनलाई म त्यहाँ पठाउने भएको थिएँ, तर थाहा छैन कसरी तिमीसँग भेट भयो, उसलाई के भयो। उसलाई बर्थडेमा हाँसेको खुसी भएको देख्दा लाग्यो तिमी नै हौ त्यो जसले उसलाई निको पार्न सक्छ। मैले बेलुका नै सबै भनिदिएँ तिम्रो बारेमा, उसको मनमा के भयो भेट्न बोलाइन्। मैले हिजो उसको दबाई हेरेर थाहा पाएँ, 2 महिनादेखि दबाई पनि खाएको थिएनन्। मेरो बहिनी ठिक हुँदै थिइन्, म धेरै खुसी भएको थिएँ, तर मनमा डर थियो त्यो कुरा तिमीबाट लुकाउनु हुन्न भनेर। हेर आज थाहा पायौ, तिमी घरबाट हिँडेपछि केही बेरमा उनी रुन छोडिन्, हामी आफ्नो काममा लाग्यौँ, मामुले खाजा लिएर जाँदा हातको नसा काटेकी रहेछन्, अनि यो सबै दबाई एकैचोटि खाइछिन्, डाक्टरले केही भनेको छैन, मामुको रुँदा रुँदा हालत त्यस्तो भइसक्यो। दाई रुन थाल्नुभयो, म कुदेर बाहिर गएँ, मलाई रुनु थियो। बाइकमा बसेर एउटा चौरीमा गएर बाइकलाई सारो सारो बटारेँ ताकि मेरो रोएको आवाज बाहिर नजाओस्। कसरी सम्हाल्न सक्छु र म आफूलाई, यति माया गर्थेन उनी मलाई, म एउटा कारणले गर्दा आज उसको निको भएको घाउ फेरि बल्झाइदिएँ। म
अपराधी हो, उसको परिवारको, सबैको। म आफ्नै नजरमा आफूलाई हेर्न छोडेँ। 15 मिनट त्यहाँ बसेर रोएपछि म हस्पिटलभित्र गएँ। केही बेरमा डाक्टर बाहिर आउनुभयो। अवस्था एकदमै नाजुक छ, हामी केही भन्न सक्दैनौँ। उनी कोमामा छिन्, भरे भोलि नै होस् आउन पनि सक्छ, 1 वर्ष 5 वर्ष या कहिले नआउन पनि सक्छ। तपाईँहरूले एउटा पेपरमा साइन गरिदिनु होला, डाक्टरले यति भन्नुभयो। त्यो पेपर जिन्दगीको सबैभन्दा ठुलो बोझ थियो हाम्रो लागि। न साइन गर्न पेन चल्यो, न हातले समाउने आँट गर्यो। उसलाई म बाहिरबाट हेर्दै थिएँ, ऊ चुपचाप सुतेकी थिए। उनी हजारौँ प्रश्न मलाई दिएर आज बिना कुनै उत्तर यसरी आनन्दमा कसरी सुत्न सक्छिन्? चुडेल, साँच्चीकै चुडेल हौ तिमी कृष्णा। एकचोटि बोल्न चाहन्छु, माफी माग्न चाहन्छु। मैले खाना पकाउन सिकेँ, लुगा धुन सिकेँ, घर बढार्न सिकेँ। बस एकचोटि फेरि आइदेऊ मेरो जीवनमा, पहिले जस्तै आइडी चाहिन्छ कि फोन नम्बर भनेको थियौ नि, मलाई तिमी चाहिन्छ जिन्दगीभर। एकचोटि म हेर्न चाहन्छु तिमी फेरि हाँसेको, हाम्रो नानीको, हाम्रो बच्चा सोक्रिस र सुकृति नाम राख्ने भनेको होइन खै। म एक्लै बरबराउँदै थिएँ उसलाई त्यो सानो पालबाट हेरेर। उनी खुसी भएर सुतेको थिएन, सायद अमरलाई भेट्ने खुसी थियो कि। आज 1 वर्ष भयो म त्यही बिजुली अफिसको बेन्चमा बसेको छु तिम्रो पर्खाइमा। तिमीले सुनेर कहिल्यै नअगाउने मेरा कविताहरू आज बेजान भएका छन्। म बाँचेको छु जस्तो लाग्दैन, तर संसारले सास फेर्ने प्राणीलाई बाँचेको भन्दो रहेछ। तर सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने, ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु, नत्र आत्मा त पहिले मरिसक्यो। आँखा मरिसक्यो अनि आँखाले हेर्ने दृष्टि मरिसक्यो, खुट्टा मरिसक्यो अनि म हिँड्ने हरेक पाइला मरिसक्यो, दिमागले सोच्ने सोच अनि मेरो दिमाग मरिसक्यो। यदि केही बाँचेको छ त त्यो मुटुभित्र रहेको तिम्रो याद अनि मुटुको ठुकठुकी। तर पनि सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने, ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु। तिम्रो लागि बोल्ने मेरो जिब्रो मरिसक्यो, तिम्रो शब्द सुन्ने मेरो कान मरिसक्यो, तिमीले चुम्ने मेरा गाला मरिसक्यो, तिमीले चुम्ने मेरा ओठ मरिसक्यो। तर पनि सास फेर्नुलाई तिमी बाँच्नु भन्छौ भने, ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु। तिमी अङ्गालिने मेरो छाती मरिसक्यो, तिमीले समातेर हिँड्ने मेरो हात मरिसक्यो, तिम्रो सुगन्धित बास्ना लिएर नगाउने यो नाक मरिसक्यो, अनि तिमीले माया गरेर चलाउने यो कपाल मरिसक्यो। तर पनि सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने, ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु। कुनै दिन हाम्रो भेट हुनेछ, म सोध्नेछु मनका हजारौँ यी प्रश्नहरू। तिमी फेरि आउनेछौ मेरो जिन्दगीमा, मेरा रोकिँदै गरेका सासहरूले तिमीलाई अन्तिम पटक पुकार्नेछन्, सकिन लागेका आँसुहरू तिम्रो हत्केला पखाल्न खोज्नेछन्, मेरा हिक्क हिक्क बोलीहरू त्यो सत्य उकल्न चाहनेछन् कि म अझै पनि तिमीलाई उत्तिकै माया गर्छु। तिनै सत्य बुझ्न के लागि भए पनि त्यो एक दिन तिमी आउनै पर्छ। म जाने बेला मलाई मर्नदेखि डर लाग्ला, पीडाहरूले सताउलान्, म छटपटाउँदै आँसु बगाउँला, ती छटपटी बिर्साउँदै आँसु पुछ्न, मेरो शिरमा हात राखी मलाई आनन्द दिलाउन, त्यो एक दिन तिमी आउनै पर्छ। तिम्रो पर्खाइमा हरेक दिन यहाँ बस्ने गरेको छु, बिहान 9 देखि बेलुका 5 बजे। हरेक दिन मोबाइलमा हनुमान चालिसा बजाउँछु अनि हरेक दिन यो हातको ट्याटु सुमसुम्याउँछु। यहीँबाट सुरु भएको थियो यो कहानी। तिमी फेरि आउनेछौ अनि पहिले जस्तै मलाई दुईचोटि फर्केर हेर्नेछौ अनि बोलाउनेछौ आफ्नो जन्मदिनको उत्सवमा। म तिम्रो सोहन अनि यो उराट लाग्दो बिजुली अफिस तिम्रो पर्खाइमा हमेसा रहनेछौँ।